प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य मात्र नभई सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राख्नुपर्ने बताउनु भएको छ। सातौं राष्ट्रिय योग दिवसका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले सामाजिक सञ्जालमा देखिने प्रतिक्रियाले अर्धपतनको संकेत गरेको भन्दै सामाजिक र सांस्कृतिक स्वास्थ्यलाई पनि सही हालतमा राख्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सांस्कृतिक मर्यादा सामाजिक स्वास्थ्यको मुख्य विषय रहेको समेत बताउनुभयो। सभ्यताको सुरुवात भएको यो भूमिमा अहिले असभ्यताको फागु खेलिरहेको भन्दै प्रधानमन्त्री ओलीले योग अभ्यासले सांस्कृतिक अधपतन रोक्नुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सबै नागरिकहरूलाई खोप लगाएर आगामी वर्षको योग दिवसलाई खुल्ला स्थानमा मास्कविहीन बनाउन सकिने वातावरण निर्माण गरिने बताउनुभयो। उहाँले प्राचीन ऋषिमुनिहरूको तपस्या र साधनाका साथै योगको उद्गम स्थल नेपाल भएकाले यसलाई विश्वव्यापी बनाउन सरकार लागिरहेको पनि उल्लेख गर्नुभयो। आफ्नो वैधानिक र न्यायिक दायित्व पुग्ने बाहेकका कुरामा आसक्ति नराख्न पनि योगले सिकाउने धारणा उहाँको थियो। अब योग सम्बन्धित प्रोटोकल बनाउने र त्यसको परिणाम समेत प्राप्त हुने गरी व्यवस्थित गर्नु जरुरी रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले योगको विकासका लागि योग साधकहरूसँग मिलेर काम गर्न सरकार तयार रहेको पनि धारणा राख्नुभयो। यो कोभिड महामारीले ठुलो क्षति गरेछ, तर कोभिडसँग लड्न मास्क लगाउनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, भ्याक्सिन आविष्कार गर्नुपर्छ, भ्याक्सिन पत्ता लगाएर भ्याक्सिन लगाउनुपर्छ, जोगिनुपर्छ, इम्युन सिस्टम बढाउनुपर्छ, यो हामीले बुझेका छौँ र बढीमा एक वर्ष दुई वर्ष लाग्छ। कोभिड 19 हामी समाप्त पार्छौँ, यो महामारी समाप्त पार्छौँ, तर हाम्रो सांस्कृतिक अधपतन, हाम्रो सभ्यताको अधपतनको यो महामारी जुन अहिले हाम्रो समाजमा चलिरहेको छ, यो महामारी कुनै भ्याक्सिनले, कुनै मास्कले, कुनै सोसल डिस्टेन्सले समाप्त गर्दैन। यसलाई हामीले सावधान भएन भने यसले पिँढी दर पिँढी, जेनेरेसन टु जेनेरेसन यसले हाम्रो समाजलाई दुःख पार्छ। त्यस कारण हामीले यो महामारी जुन चाहिँ सांस्कृतिक अधपतनको महामारी, हाम्रो सभ्यतामा अझ माखर उडेको छ, हामी दुनियाँका सबभन्दा असभ्य असंस्कृत भत्ता अभिव्यक्ति दिने भित्र गर्न थालेको छ। सामाजिक सञ्जाल हेरिसक्नुहुन्छ, तपाईँले सामाजिक सञ्जालमा एउटा लेख दिनुभयो भने त्यसको टिप्पणी हुँदैन, एकाध टिप्पणी हुन्छ, बाँकी गाली गलोज लाज भाँड अश्लील छाडा वैयक्तिक कुण्ठाहरू ती सबै त्यहाँ ल्याएर छरेको हुन्छ। यो के हो भन्दा सांस्कृतिक, हाम्रो जस्तो सभ्यताको सुरुवात भएको छ, सभ्यताको सुरुवात भएको यो भूमि जसलाई देव भूमि भन्ने गरियो, ज्ञान भूमि भन्ने गरियो, तपो भूमि भन्ने गरियो, यस देशमा आज असभ्यता छरपष्ट, हामी असभ्यता फागु खेले जस्तो भइरहेको छ, असभ्यताको फागु खेलिरहेका छौँ, यो बडो चिन्ताको विषय। त्यस कारण आज हाम्रा योगाभ्यासले, हाम्रा योग सम्बन्धी दर्शनले, हाम्रा योग सम्बन्धी चिन्तनले, हाम्रा योग सम्बन्धी अभ्यासहरूले, यी सबै कुराले यो सांस्कृतिक अधपतनलाई रोक्न सक्नुपर्दछ। एउटा मजबुत भवन भत्कियो भने पनि दुई वर्षमा भत्काउँछ। हाम्रो धरा, हाम्रो इतिहास भत्कियो, हामीले दुई वर्षभित्र धरारा बनायौँ, तर हाम्रो सभ्यताको धरारा भत्कियो भने, हाम्रो संस्कृतिको धरारा भत्कियो भने दुई वर्षमा भत्कियो, दुई पुस्तामा भन्दैन। त्यस कारण हामी समयमै सजग हुनुपर्छ। त्यस कारण आसनमा भन्दा अनुशासनमा आज, त्यस कारण हाम्रो देशलाई दुईवटा हिसाबले यति बेला योगको असाधारण महत्त्व छ। एउटा कोभिड 19
यति बेला व्यक्तिलाई स्वस्थ राख्नु, शारीरिक मानसिक हिसाबले स्वस्थ राख्नु, कुनै प्रकारले डिप्रेसनमा जान नदिन, मनोवैज्ञानिक उपचारदेखि लिएर शारीरिक उपचारदेखि लिएर सबै कुराहरू पनि गर्न, प्रतिरोधी क्षमताको विकास गर्नु, यी सबै कुराका लागि पनि योग आवश्यक छ। आशावादिता जगाउन, जीवनलाई वस्तुपरक ढङ्गले जीवनको रूपमा हेर्न बुझ्न योग जरुरी छ, असाधारण जरुरी छ। योगको महत्त्व यति बेला बढेको छ सधैँभन्दा, तर त्योभन्दा बढी आज देशमा मैले अघि नै भने सांस्कृतिक अथवा यो महामारीको रूपमा जुन फैलिएको छ, यसमा हामीले हाम्रो सिङ्गै समाजलाई सम्झाउन सकेनौँ, हाम्रो नयाँ पिँढीलाई सम्झाउन सकेनौँ। अरूको नकल गर्ने, अरूको कपी गर्ने नाममा हामी आफ्ना सभ्यता, शिष्टता, मर्यादा यी सबै कुरा भुल्छौँ, अनुशासनहीन अराजक बनाउँछौँ, कानुन तोड्नुलाई गर्वको विषय बनाउँछौँ। कानुनको पालना नगर्नु, कानुन तोड्नु गर्वको विषय, मैले त तोड्छु, मैले माने, यहाँ गर्नु यस्तो जुन अनुचित कुरा हो। अनुशासनहीन हुनलाई ठुलो कुरा ठान्नु र देखावटी प्रवृत्ति, यथार्थ देखावटी प्रवृत्ति, भ्रष्टाचारको विरुद्ध देखावटी, अरू नराम्रा कुराहरूको विरुद्ध देखावटी, तर घर बोडेर के उठाने भन्छ त्यस्ता खालका प्रवृत्ति, बनावटी देखावटी प्रवृत्ति, त्यसबाट देशलाई मुक्त गर्न र वास्तवमा प्राविधिक जीवनयापनको हिसाबले सक्षम हुने, सँगसँगै गुणवत्ता, सँगसँगै आचरणीय, शान्तिप्रिय, देशभक्त, मानवतावादी, यस्तो नागरिकहरूको उत्कार हो। नेपालमा योग उत्पन्न भएको हो, योगको उत्पत्ति नेपालमा भएको या उत्तराखण्डमा भएको भनौँ न, त्यस बेला हुँदैन भएको भारतको चर्चा भारतीयहरू गर्न रुचाउनुहुन्छ। त्यो भारत चाहिँ त्यस बेला थियो, भारतमा त रजौटा र ससाना रजौटाहरूको त्यो एउटा एक खालको यो महाद्वीपभन्दा पनि अलिकति उपमहाद्वीप जस्तो दक्षिण एसिया। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले कक्षा 4 नै योग विषयको पाठ्य पुस्तक तयार भइसकेकाले योग शिक्षालाई थप प्रवर्धन गरिने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले सन् 2014 जुन 21 विश्व योग दिवस मनाउन थालेको हो। नेपालमा सोमबार थप 2297 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 6583 पिसिआर परीक्षणका क्रममा 1584 र 4321 एन्टिजेन परीक्षणका क्रममा 713 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,49,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 46 मृत्यु भएको छ। त्यस्तै थप 3,130 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 5,59,928 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 53,940 सक्रिय संक्रमित आइसोलेसन र 442 क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म नेपालमा 32,75,849 पिसिआर र 1,46,883 एन्टिजेन गरिएको मन्त्रालयले जनाएको छ।